दर्शकबिन नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिम सम्म हेर्नु होला। मुम्बईलाई हराउँदै गुजरात आइपीएल को फाइनलमा आउनुस्। यसै खबरलाई अगाडि बढाऊ। पाँच पटकको च्याम्पियन मुम्बई इन्डियन्सलाई हराउँदै गुजरात टाइटन्स आइपीएल को उपाधि नजिक पुगेको छ। आइपीएल को दोस्रो क्वालिफायर खेलमा शुभमन गिलको तुफानी शतक र मोहित शर्माको बलियो बलिङमा गुजरात टाइटन्सले मुम्बई इन्डियन्सलाई 62 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। पहिलो ब्याटिङ गर्दै गुजरात टाइटन्सले दिएको 234 रनको लक्ष्य पछ्याएको मुम्बई इन्डियन्सले 18.2 ओभरमा अल आउट हुँदै 171 रन मात्र बनाउन सक्यो। उसका लागि सूर्य कुमार यादवले सर्वाधिक 61 रन बनाए। तिलक वर्माले विस्फोटक ब्याटिङ गर्दै 14 बलमा 43 रन बनाउँदा क्यामरन ग्रिनले 30 रन जोडे। अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क रन बनाउन सकेनन्। खराब शुरुआत गरेको मुम्बईको इनिङ्सले पहिलो ओभरमा नै निहाल बडेरा मात्र 4 रन बनाएर आउट भए। तेस्रो ओभरमा कप्तान रोहित शर्मा पनि व्यक्तिगत 8 रनमा आउट भए। यसपछि मैदानमा आएका तिलक वर्माले 14 बल खेल्दै 5 चौका र 3 छक्का सहित 43 रन बनाएर पावर प्लेको अन्तिम बलमा रसिद खानबाट बोल्ड भए। तिलक वर्माले सूर्य कुमार यादवसँग तेस्रो विकेटका लागि 51 रनको साझेदारी समेत गरेका थिए। यसपछि क्यामरुन ग्रिनले चौथो विकेटका लागि सूर्य कुमार यादवसँग अर्धशतकीय साझेदारी गर्दै जितको आशा जीवित राखे। क्यामरुन ग्रिनले 20 बलमा 30 रनको इनिङ खेले। यस्तै खेलको 15 ओभरमा आउट हुनु अघि सूर्य कुमार यादवले 38 बलमा 61 रनको इनिङ खेले। मुम्बई इन्डियन्सको टोलीले 18.2 ओभरमा 171 रनमा अल आउट हुँदै 7 पटक फाइनल खेल्ने मौका गुमायो। मुम्बई इन्डियन्सले यसअघि 6 पटक फाइनल खेल्दा 5 पटक उपाधि जितेर प्रतियोगिताकै सर्वाधिक सफल टोली भएको छ। गुजरात टाइटन्सका लागि मोहित शर्माले उत्कृष्ट बलिङ गर्दै मुम्बई इन्डियन्सको 5 विकेट लिए। मोहम्मद शमी र रसिद खानले पनि 2-2 विकेट लिए। यस अघि अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको गुजरात टाइटन्सले शुभमन गिलको शतकमा निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 233 रन बनाएको थियो। यो आइपीएलको प्लेअफ खेलमा बनाएको सबैभन्दा ठूलो लक्ष्यको कीर्तिमान समेत हो। शुभमन गिलले मात्र 60 बलमा 10 छक्का र 7 चौका सहित 129 रनको बलियो इनिङ खेलेका थिए। साई सुदर्शनले 43 रन बनाउँदा कप्तान हार्दिक पाण्डेले 28 रन जोडे। रिद्धिमान शाह 18 रनमा आउट भएका थिए। मुम्बईका आकाश मडवाल र पियुष सावलाले 1-1 विकेट लिए। यसै सँगै गुजरात टाइटन्सको टोली लगातार दोस्रो वर्ष आइपीएलको फाइनलमा पुगेको छ। अब आइतबार अहमदाबादमा हुने फाइनलमा गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स भिड्नेछन्। दर्शकबिन अहिलेका लागि यति नै। भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै। धन्यवाद, नमस्कार।